एउटा गाडीको या एउटा प्लेनको या एउटा ट्रेनको यी सबै कुराको सबभन्दा महत्त्वपूर्ण पार्ट के हुन सक्छ? प्लेनको भए पखेटा छ, पखेटा बिना उड्दैन। बडी छ, बडी बिना मान्छे बस्न सक्दैन। ककपिट छ, ककपिट बिना पाइलट चलाउन सक्दैन। त्यस्तै गाडीमा ट्रेनमा पनि। अत यसमा सबभन्दा महत्त्वपूर्ण पार्ट के हो? किनकि सबभन्दा महत्त्वपूर्ण पार्टलाई ध्यान दिएन भने समस्या त्यहीँबाट सुरु हुन्छ। यसलाई इङ्ग्लिसमा प्रायोरिटी सेटिङ भनिन्छ। प्रायोरिटी सेटिङ। अरू पार्ट पनि हुन्छन् अनि सबभन्दा महत्त्वपूर्ण पार्ट पनि हुन्छ। अरू पार्ट भाँचफुच भएमा ठुलो समस्या आइपर्दैन, तर मेन पार्टमा एउटा सानो समस्या आउँदाखेरि पनि सम्पूर्ण गाडी प्लेन ध्वस्त बनिदिन्छ। त्यो पार्ट भनेको प्लेनको, ट्रेनको, गाडीको हकमा इन्जिन हो। प्लेनको बारेमा एउटा रमाइलो तथ्य के छ भने, प्लेन भनेको पुरानो पर्दैन भन्छन्। जस्तै बडी पुरानो भयो भने त्यसलाई फेर्न मिल्छ, फेरिहालिन्छ। पखेटा पुरानो भयो भने पखेटा ल्याएर फेरिन्छ। सिट पुरानो भयो सिट एवं रीतले प्लेन सामान्यतया पुरानो पर्दैन। अत पुरानो प्लेन किन्दा केही फरक हुँदैन, किन भन्नाले पार्टले काम गरेन भने फेर्न मिल्छ। यति हुँदाहुँदै पनि एउटा चिज जो इन्जिन हो, त्यसमा समस्या आयो भने अनि एक्सिडेन्ट, दुर्घटना हुन्छ। अरू पार्टमा समस्या आएको सम्हाल्न सकिन्छ, तर इन्जिनमा समस्या आयो भने सम्हाल्नै सकिँदैन, खास गरी प्लेनमा। त्यस्तै जिन्दगी पनि। तपाईँले पारिवारिक समस्या देख्नुभयो, त्यसलाई बहुत सजिलै सम्हाल्न सकिन्छ। तपाईँले आर्थिक समस्या देख्नुभयो, त्यो केही पनि होइन तुलनात्मक रूपमा। तपाईँले जे जे चारैतिरका समस्या देखिरहनु भएको छ, तुलनात्मक रूपमा ती सबै समस्या बहुत छिटो समाधान हुनसक्छ। समाधान भएन भने स्वीकार्न मिल्छ। तर तपाईँको इन्जिन, जसरी गाडीको इन्जिन, त्यस्तै तपाईँको इन्जिनमा समस्या आयो भने एउटा पार्ट होइन सबै पार्ट समाप्त हुन्छ, सबै पार्टले प्रब्लम झेल्छ। त्यो हो ब्रेन। योर ब्रेन इज योर इन्जिन। अत यो कुरा नबुझ्नाले, यो कुराको ज्ञान नहुनाले जिन्दगीभर मान्छे छोरा भनेर लागेको हुन्छ, छोरी भनेर लागेको हुन्छ, धन भनेर लागेको हुन्छ, देश भनेर लागेको हुन्छ, भाषा भनेर लागेको हुन्छ, जाति भनेर लागेको हुन्छ, संस्कृति भनेर लागेको हुन्छ, के विषयमा उनले आफ्नो सारा ध्यान खपाइरहेको हुन्छ, तर उनले इन्जिनलाई बिर्सेको हुन्छ। यदि यो इन्जिनमा खराबी आयो भने अब तपाईँले माया गर्नुभएका, तपाईँले पक्रनुभएका यी सारा कुराहरू तपाईँबाट छुट्टिएर जान्छ, अलग भएर जान्छ। त्यो भनेको तपाईँको मस्तिष्क। अब यो 21 शताब्दीमा ध्यानपूर्वक सुन्नुपर्ने कुरा के हो भने, यो शताब्दीमा मस्तिष्क रोग, मनोरोग सबभन्दा बढी बढ्दो छ। उमेर बढ्दै गएपछि डिमेन्सिया, अल्जाइमर्स जस्ता रोगहरूले मान्छेलाई छुँदै आउँछ। 35 कट्दै जाँदै नै शरीर कमजोर हुन थाल्छ, त्यो बेला देखिँदैन। अनि बिस्तारै बिस्तारै 50-60 पुग्दा अनि दिमागले काम गर्न छोडिदिन्छ। तपाईँले सिम्पल्ली बुझ्नु भएको कुरा त मेमोरी लस भयो भन्ने हो। पहिलाको जस्तो मेरो मेमोरी नै रहेन। अरे यार, मेमोरी रहनलाई तपाईँले मेमोरीको लागि के काम गर्नुभयो भन्नुहोस् मलाई। धेरै मान्छेले त्यही गुनासो गर्छन्, सर म पहिलाको जस्तो सम्झनै सक्दिनँ। त्यो मस्तिष्कको शक्तिलाई जोडिराख्नको लागि हामीले कहिल्यै त्यहाँ ध्यान दियौँ, कहिल्यै केही लगानी गऱ्यौँ त्यहाँ? हामीले घरमा लगानी गऱ्यौँ, जग्गामा लगानी गऱ्यौँ, पदमा प्रतिष्ठामा लगानी गऱ्यौँ, छोराछोरीमा लगानी गऱ्यौँ, त
तर यो मेमोरी बचाइराख्नको लागि, यो दिमाग जोगाइराख्नको लागि लगानी गऱ्यौँ गरेनौँ, यो बुझ्नु पनि चाहेनौँ बुझ्नुपर्छ भन्ने पनि थाहा भएन, परिणामस्वरूप सबै कुरा बिग्रिँदै जाँदा त पीडा हुने नै भयो मान्छेलाई, तर सबै कुरा ठिक हुँदाखेरि पनि सबै कुरा ठिक छ आफ्नो ठाउँमा, तर मस्तिष्कले साथ दिएन, मेमोरीले साथ दिएन। ब्याङ्कमा पैसा छ टन्नै, तर मेमोरी ठ्याक्कै बिर्स्यो भने त्यो पैसा छैन, किनकि इमेजिन इट, कसले झिक्ने त्यो पैसा, किनकि तपाईँले बिर्सिसक्नुभयो। आफ्नो घरमा चाहिए जति सबै कुरा छ, तर मेमोरीले लिङ्क गरेन भने त्यो नभए बराबर हुन्छ। त्यसकारण हामीसँग जे जति सम्पत्ति छ, त्यो सम्पत्तिले कुनै लछार पाटो लाउँदैन, त्यसलाई जोडिएर प्रयोगमा ल्याउनको लागि मेमोरी चाहिन्छ। मेमोरी मेमोरी भनेको स्मरण शक्ति चाहिन्छ, ब्रेन चाहिन्छ, ब्रेनको स्वास्थ्य चाहिन्छ। त्यहाँ त हामीले सुखको लगानी गरेकै होइनौँ, अहिले पनि चिन्तै छ, छोराको चिन्ता छ, छोरीको चिन्ता छ, दुनियाँको चिन्ता छ, अनि त्यो चिन्ता लिने जसले चिन्ता लिइरहेको छ उसको चिन्ता छैन फेरि, त्यो चिन्ता लिने को त भन्नाले त्यही ब्रेन। जसको आडमा सबै कुरा टिकेको छ, घर बनाउँदाखेरि त्यसलाई धुरी भनिन्छ नि, पुरानो जमानामा धुरी हुन्छ घरको, दुई पाखे घरमा, अरू अरू चिज भट्किँदा त सजिलै मिलाउनु मिल्छ, धुरी भट्क्यो भने त्यसमुनि बसेको मान्छे समाप्त हुन्छ। त्यसैले हाम्रो जिन्दगीको धुरी जुन छ, जसलाई दिमाग भनिन्छ, त्यो समयअनुसार खिँदै गएको हुन्छ, समयअनुसार कमजोर हुँदै गएको हुन्छ, तर त्यसमा हाम्रो अझै पनि ध्यान छैन, अझै पैसा पुगेन भन्छौँ हामीहरू, अझै छोराछोरीमा ध्यान छ, यो उता ध्यान दिने को, यही मस्तिष्क, त्यही कमजोर भयो भने, यो मस्तिष्क कमजोर भयो भने मैले पक्रेका सबै कुरा कमजोर हुन्छन् भन्ने कुरा हामीलाई ख्याल नआएको कारणले गर्दा हामी जिन्दगीभर सबैको चासो राख्ने, आफ्नै उपेक्षा गर्ने, सबैको चासो राख्ने आफ्नै उपेक्षा गर्ने जुन वातावरण बन्यो, त्यसकै परिणामस्वरूप हामी जिन्दगीभर दुखी रह्यौँ, पीडित रह्यौँ, रोगी रह्यौँ। अब यो कुरालाई वैज्ञानिक रूपमा सिद्ध भएका कुरालाई अलिकति यहाँहरूसँग सेयरिङ गर्न मन लाग्यो। वैज्ञानिकहरूले यो मस्तिष्क खिइनुको दुईवटा कुरा बताएका छन्। एउटा कुरा हाम्रो वातावरण, अर्को कुरा हामीले खाने खानेकुराहरू, भोजनहरू, अलिकति भोजनबाटै कुरा गरौँ। हामी सबै मान्छेले घर घरमा खाइरहेको के व्हाइट राइस खाइरहेको होइन, सेतो चामल अनि मैदा दिनदिन, है बाउले पनि त्यही खानुभयो, हामीले पनि त्यही खाइरहेका छौँ, अब छोराछोरीले पनि त्यही खाइरहेका छन्, रिफाइन फुड भन्छ त्यसलाई। अब वैज्ञानिकहरूको निष्कर्ष निचोड के छ त भने, यो मस्तिष्क कमजोर हुने, दिमाग क्षीण हुन हुँदै जानुको पछाडि सबभन्दा ठुलो हाम्रो भोजनको दुश्मन हो चिनी, सुगर, सुगर लोडेड फुड्स। अब चिनी भन्ना साथ तपाईँले भन्नुहुन्छ होला चिनी त म खान्न, तपाईँले खाइरहेको व्हाइट राइस नै चिनी हो, ग्लुकोज हो, तपाईँले खाने मैदा नै चिनी हो। अब यसले दिमाग कति कमजोर पार्छ भन्ने तपाईँलाई ख्याल छ छैन थाहा छैन, तर ढ्याक्कै त्यसको परिणामस्वरूप डायबिटिज जुन घर घरमा आइरहेको छ, घर घरमा सुगरको पेसेन्ट, डायबिटिजको पेसेन्ट या मधुमेहको पेसेन्ट छ, यो त्यही चिनीको परिणाम पनि हो। तपाईँले खाइरहनु भएको चिनी त्यो पेय पदार्थमा पनि आउँछ, सबै खालका पेय पदार्थ जो बजारमा किन्न पाइन्छ चिनी नभएको पेय पदार्थै हुँदैन, अनि त्यो पेय पदार्थ त नपिउँला, जेरी मालपुवा पनि नखाउँला, तर भात त खानुहुन्छ नि, त्यो भातै चिनी हो। त्यसकारण व्हाइट सुगर इज व्हाइट पोइजन, व्हाइट राइस इज व्हाइट पोइजन, व्हाइट फ्लावर इज व्हाइट पोइजन, व्हाइट फ्लावर भनेको मैदा। यसले दिमागलाई त खत्तम पार्छ नै, त्यो हामीले सिधै नदेख्यौँला, तर यसैको कारणले गर्दा घर घरमा जुन डायबिटिज चल्यो त्यो हामी सबैले भोगिसकेका छौँ। र वैज्ञानिकहरूले अझै सूक्ष्म कुरा के भनिरहेका छन् भने, यही ग्लुकोजको बढी मात्रा शरीरमा मस्तिष्कमा लोडेड भएपछि यसले तपाईँको मस्तिष्कलाई, यो इन्जिनलाई खराब पारिदिन्छ,
तपाईँको दिमागलाई खराब पारिदिन्छ, अनि दिमाग कमजोर हुँदै जान्छ। दिमाग कमजोर हुँदै गएपछि बुढा भयो सब रङ्ग गयो आँगन भयो परदेश। अब आँगनै पनि परदेश जस्तो हुन्छ, आँगनै परदेशै जानु पर्दैन, तपाईँ जहाँ बस्नु भएको छ त्यही परदेश भइदिन्छ तपाईँको लागि। बुढा भयो सब रङ्ग गयो आँगन भयो परदेश। त्यसकारण तपाईँ हामी यदि सचेत हुने हो भने दिमागलाई जोगाऊ, सेफ द ब्रेन। याद राख्नुहोस्, त्यो ब्रेन सेभ भएन भने अरू केही चिज सेभै गर्न सक्दैन तपाईँले। उदाहरणको लागि त्यो डिप्रेसनको शिकार भएका मान्छेहरू, पागल भएका मान्छेहरू देख्नु भएको छ नि, उनीहरूलाई न आमाको वास्ता, न बाउको वास्ता, न धनको वास्ता, न इज्जतको वास्ता, न जातको वास्ता, केही चिजको वास्तै हुँदैन, वास्ता गर्न पनि सक्दैन। दिमाग गयो भने उनीहरूले, डिप्रेसन भएका पेसेन्टले, स्किजोफ्रेनियाको शिकार भएका मान्छेहरूले के चिजको वास्ता गर्न सक्छ भन्नुहोस् त? के चिजलाई ध्यान दिन सक्छ? केही चिजलाई ध्यान दिन सक्दैन। बौलाले के चिजलाई ध्यान दिन सक्छ? बौलासँग पनि तपाईँसँग जस्तै शरीर छ, बौलासँग पनि परिवार छ, बौलाले पनि कुनै बेला पढेकै हो, बौलाको पनि ब्याङ्क ब्यालेन्स हुनसक्छ, लालफुर्जा बौलाकै नाममा हुनसक्छ। तर बौलाइसकेपछि त्यो केही कुराले काम गर्दैन उसलाई। अनि बौलाउने के त? आँखा बौलाउँदैन, नाक बौलाउँदैन, हात बौलाइँदैन, खुट्टा बौलाउँदैन, पेट बौलाउँदैन। बौलाउने को? यही दिमाग। त्यहाँ ध्यानै छैन मान्छेको। प्राथमिकता, प्रायोरिटी सेटिङमा मात खानु भनेको यही हो। मैले धेरैपल्ट उदाहरण दिएँ हजुरहरूलाई, बाहिर जानको लागि सबभन्दा पहिला तपाईँले लुगा लाउँदाखेरि, अब जस्तै मैले यहाँ कोट लगाइरहेको छु तर भित्र चाहिँ गन्जी छ, पहिला गन्जी लायौँ, त्यसपछि कुर्ता लायौँ, अनि त्यसपछि कोट लायौँ। पहिला यसरी लिउँ गन्जी, त्यसपछि कमिज र त्यसपछि कोट। अब यो प्राथमिकता यता र उता पारिदिउँ त, सबभन्दा पहिला कोट लाउँ, त्यसमाथि कमिज लाउँ, त्यसमाथि गन्जी लाउँ, सबभन्दा पहिला सुरुवाल लाउँ, त्यसमाथि कट्टु लाउँ, सबभन्दा पहिला जुत्ता लाउँ, त्यसमाथि मोजा लाउँ। अब बाहिर निस्कनुहोस् त, गाई जात्रामा राम्रो एक दिन चाहिँ मान्छे खुसी हुन्छन् तपाईँलाई देखेर यसरी लाउँदा। अरे यार, लुगा त तपाईँ मिलाएर लाउनुहुन्छ एकपछि अर्को, प्रायोरिटी सेटिङमा लुगामा मात खाँदैन, तर जिन्दगीमा गाई जात्रा, गाई जात्रा प्राथमिकता। तपाईँले ध्यान दिनुपर्ने मस्तिष्कलाई, ध्यान दिइरहेको छ पदलाई, प्रतिष्ठालाई, धनलाई, छोरालाई, छोरीलाई, दुनियाँभरलाई, उनीहरूलाई ध्यान नदिनु भनेको होइन। त्यो सबै कुरा प्रायोरिटी सेटिङमा पछि आउने कुरा, उनीहरू सबै कुरा पछि आउने कुरा हो। पहिलो कुरो, मैले चाहिँ गन्जी नै लाउने हो, कोट लाउने होइन। कोट लाएर गन्जी लाउनु मिल्छ, तर त्यसो गर्दा गाई जात्रा हुन्छ, हेर्दा पनि नरमाइलो हुन्छ, अर्थ पनि हुँदैन। त्यसकारण मान्छेको काम नै के त? प्राथमिकता चयन गर्दा, प्रायोरिटी सेटिङ गर्दा सबभन्दा पहिला आफ्नो मस्तिष्कलाई केन्द्रमा राख्ने, सेप द ब्रेन। यसलाई नोट गरेर राख्नुहोस्, यत्रा यत्रा अक्षरले लेख्नुहोस्। मान्छे नचाहिने नचाहिने कुरामा भड्काइरहन्छ नि, यो बचाऊ, त्यो बचाऊ, त्यो बचाऊ, त्यो बचाऊ, त्यो सबै बचाउने को? दिमाग होइन। सेप द चिल्ड्रेन, त्यो चिल्ड्रेन बचाउनलाई पनि त दिमाग चाहियो नि। अँ, बचाउन सबै पर्छ, तर प्राथमिकतामा दिमाग हो। सो सेप द ब्रेन फर्स्ट। अब ब्रेन बचाउनलाई के गर्न सकिन्छ त? सबभन्दा पहिला आजको प्रवचनको सार के त? व्हाइट राइस होइन ब्राउन राइस खान सिक्नुहोस्, मैदा होइन आटा खान सिक्नुहोस्, नत्र भने ब्रेन त अहिले नै धेरै घाटा खाइसक्यो, योभन्दा बढी चाहिँ घाटा खाँदैछ। जसरी जहाज हिँड्दै जाँदा, जहाज जत्रो पैसो परेको भए पनि, जत्रो ठुलो भए पनि, त्यहाँ एउटा सानो पाल पऱ्यो भने त्यहाँबाट पानी छिर्छ, अनि त्यो पानी छिर्दै गएपछि जहाज चाहिँ डुब्छ। त्यो पाल हो हाम्रो भोजन। आजबाट यो सुगर, यो चिनी लोडेड भएका कुराहरू, मैदाबाट बनेका कुरा र जङ्क फुड र तयारी खानेकुराहरू, यी सबै कुराले ब्रेनलाई ड्यामेज गर्छ।
यसको मतलब जङ्क फुड नखाने होइन, त्यो कहिलेकाहीँ खाँदा शरीरले पचाइदिन्छ त्यसलाई, तर त्यो रेगुलर खायो भने उसले जिन्दगी पचाइदिन्छ, बर्बाद पारिदिन्छ। भइरहेको त्यही हो संसारमा। त्यसकारण पहिला जङ्क फुड, जसमा सबभन्दा ब्रेनलाई ड्यामेज गर्ने सबै कुरा हुन्छ, ब्रेनलाई ड्यामेज गर्ने नम्बर वान नै चिनी हो, त्यो जति मात्रामा पनि हुन्छ जङ्क फुडमा। अनि नुनिलो खानुभयो भने त्यसमा जुन तेल प्रयोग हुन्छ वनस्पति घिउहरू, त्यो ब्रेन ड्यामेजको यो फ्याट, जति बढ्यो फ्याट शरीरमा, तेल ट्राई फ्राई गरेका खानेकुराहरू, डिप फ्राई खानेकुराहरू, जो हामी सेल मालपुवा बहुत खान्छौँ, अहिले त जङ्क फुड बजारमा केक पेस्ट्रीहरू खुब खान्छौँ, यो जम्मैले बर्बाद पारिदिन्छ स्वास्थ्यलाई। अनि यो स्वास्थ्य के त, दिमागको स्वास्थ्य कुरा गर्दैछौँ, ब्रेन ड्यामेज गरिदिन्छ। त्यसकारण अहिले धेरै कुरा नगरौँ, तीन कुरा गरौँ। एउटा कुरा सुगरको कुरा गरेँ मैले, व्हाइट सुगर। दोस्रो कुरा फ्याटको कुरा गरेँ, फ्याट जति बढी भयो त्यति दिमाग डल हुँदै जान्छ, त्यति दिमागले काम गर्न छोड्छ। त्यसकारण यदि फ्याटै खाने हो भने ओमेगा थ्री फ्याट, जैतुनको या आलसको तेल, त्यसलाई प्रयोग गर्नुहोस्, त्यो थोरै प्रयोग गरे पुग्छ। र जङ्क फुड र कोल्ड ड्रिङ्क्सहरू, यी कुराहरूबाट दिमागलाई जोगाउन सकेनौँ भने दिमाग, सुगरको पेसेन्ट त भइरहेकै छौँ हामीहरू, त्यहाँसम्म त अझै हामीले जोगाइरहेका हुन्छौँ आफूलाई, दिमागको पेसेन्ट भयो भने अनि तपाईँले जिन्दगीभर दुखेजेलो गरेर बनाएका सबै कुरा तपाईँसँग टुट्दै जान्छ, छुट्दै जान्छ। जसरी सिमेन्ट नभएको भए इँटा र इँटा जोड्नलाई बालुवाले जोडिँदैन, त्यहाँ सिमेन्ट चाहिन्छ, अनि सिमेन्ट जम्मै छिक्दिनु हो भने बालुवा एकातिर, इँटा एकातिर, टुट्दै जान्छ। त्यस्तै दिमाग गयो भने मैले बनाएका सबै सम्बन्ध र सम्पत्ति मैले प्रयोगै गर्न सक्दिनँ, सबै बस्छ। खानेकुराको कुरा थोरै गरेँ, अब विचारको कुरा पनि गरौँ। लेटेस्ट रिपोर्ट के छ त भन्ने, वैज्ञानिकहरूको दिमाग ड्यामेज हुने कुरामा खानेकुरा त भयो नै, तर खानेकुराले मात्रै दिमाग ड्यामेज गर्ने होइन, त्योभन्दा पनि खतरनाक हुन्छ तपाईँले सुन्ने कुराले। दुनियाँमा सबभन्दा बढी दिमाग ड्यामेज कसको हुन्छ भन्ने, जसले नेगेटिभ समाचार रेगुलरली सुन्छ। पोइन्ट टु बी नोटेड, यो नेगेटिभ समाचारले तपाईँको दिमागका सेल्सलाई, कोषलाई, नयाँ सेलहरू जन्म नै दिँदैन। त्यसकारण रिसर्च संसारभरका थुप्रै युनिभर्सिटीले गरेको रिसर्चमा के छ त भन्नाले, रेगुलर हामीले नेगेटिभ समाचार सुन्न साथ हामी जहिले पनि डरमा बाँच्छौँ, अनि डराएको बेलामा दिमाग चाहिँ विकास हुँदैन, दिमाग साँगुरिँदै जान्छ। ब्रेन एट्रोफी भन्ने शब्द पनि छ, ब्रेनमा न्युरोजेनेसिस भन्ने पनि शब्द छ। न्युरोजेनेसिस भनेको नयाँ नयाँ सेलहरू पलाउँदै ब्रेन पावरफुल हुनु, त्यसलाई न्युरोजेनेसिस भनिन्छ। ब्रेन एट्रोफी भनेको ब्रेन सुक्दै जानु। यदि नेगेटिभ समाचारहरू रेगुलर सुन्यो भने दिमाग सुक्दै जान्छ। उदाहरण सुन्नुहोस्, केही समय अगाडि, झन्डै एक डेढ महिना अगाडि, झन्डै डेढ महिना अगाडि पोखरामा यति एयरलाइन्स क्रास भयो, त्यो समाचार फेसबुकको माध्यमबाट, जुमको माध्यमबाट, मान्छेले हरेक माध्यमबाट त्यसलाई फैलाइदिए घर घरमा। अनि त्यो समाचार सुनिसकेपछि मान्छेहरू प्लेन चढ्न यति डराए, पाइलट पढ्नेहरू पाइलट नपढौँ कि भनेर मन बदले, त्यस्तै चाहिँ एयर होस्टेसको करियर बनाउनु खोजेकाहरूले घरका प्रेसर बढेर छोड्न बाध्य भए, कतिले डराएरै छोडे, किन भएछ नि। अनि त्यसपछि आजको मितिसम्म डेढ महिना भयो, एयरपोर्टमा पहिला जस्तो चापै छैन, मान्छे अहिले गाडीमै जाने भन्छन्। अनि मान्छेलाई के थाहा कि संसारमा सबभन्दा बढी एक्सिडेन्ट हुने भनेको गाडी हो, प्लेन होइन। स्ट्याटिकल्ली
सबभन्दा सेफेस्ट जर्नी प्लेनै हो अहिले पनि। तपाईँले त्यो प्लेन क्र्यास भइसकेपछि पनि नेपालमा ठाउँ ठाउँमा गाडी क्र्यास भइसकेको छ। नेपालीको कुरा मात्रै गरेको, नेपालमा त्यो डेढ महिनाभित्र धेरै ठाउँमा चाहिँ गाडी क्र्यास भएर मान्छे मरेका छन्। तर त्यसबाट हामी डराउँदैनौँ किनकि त्यो समाचारै भएको छैन क्या, सानो सानो समाचार भएको छ, त्यो छिट्टो पुट्टो समाचार आउँछ। तर प्लेन क्र्यासको समाचार, त्यो समाचार बाहेक अरू केही पनि रहेन केही दिनसम्म। त्यसकारण मान्छेहरू प्लेनमा चढ्दै चढेनन् सकभर। यो नेगेटिभ समाचार सुन्नुको परिणाम हो, किन इमेजिन नसुनेको भए ल प्लेन क्र्यास भयो डेढ महिना अगाडि, त्यसपछि कतिवटा क्र्यास भयो भन्नुहोस् त? गाडी त म गर्न सक्छु धेरै, न्युज आइरहेको छ। प्लेन कतिवटा क्र्यास भयो? एउटा पनि भएको छैन, हुँदैन। तर मान्छे गएनन् प्लेनबाट, जाँदैनन् प्लेनबाट, ऊ डराएर बस्छ। किन त्यस्तो भएको भन्नाले, यो नेगेटिभ समाचार जुन फैलाउने जुन बिजनेस छ, द्याट इज द मोस्ट डेन्जरियस बिजनेस। कति मान्छेलाई त्यही नेगेटिभ समाचार बेचेर धनी भइरहेका हुन्छन् मान्छे, टिआरपी बढाइरहेका हुन्छन् मान्छे, र त्यहाँ अझ नजिक गएर अझ त्यो जलेका लासहरूलाई देखाएर जे जे गर्दा तपाईँको मनमा भय उत्पादन हुन्छ, अनि तपाईँ भय किन्ने मान्छे कस्तो फेरि? यस्तो समाचार रेगुलरली सुन्यो भने वैज्ञानिकहरूले सिद्ध गरेका छन् तपाईँको ब्रेन एट्रोफी, ब्रेन चाहिँ खुम्चिँदै जान्छ, ब्रेनका सेलहरू छिटो छिटो मर्दै जान्छ, कमजोर हुँदै जान्छ मान्छे। त्यसकारण सकभर तपाईँलाई आवश्यक नभएका नेगेटिभ समाचार आजबाट बन्द। अवोइड नेगेटिभ न्युज, अवोइड नेगेटिभ न्युज। अत मैले नेगेटिभ समाचारको कुरा गरेँ, त्यसकारण सकभर नेगेटिभ समाचारबाट बच्नु। यो रेगुलर चाहिँ सुन्ने, समाचारै सुनेर सुत्ने बानी भएका मान्छेहरूको निद्रा पनि ठिक लाग्दैन, सपनामा पनि खराब सपना देखिन्छ, अनि समाचार भनेको नेगेटिभै हुन्छ प्राय जसो। यो पनि याद राख्नु, यो न्युज पेपर भनेको, यो मिडिया भनेको प्राय जसो के हुन्छ? नेगेटिभ समाचार। अन्तिम कुरा पनि सुन्नुहोस्, नेगेटिभ समाचार मिडियाबाट पनि नसुन्नुहोस्। साथसाथै यो नेगेटिभ कुरा मात्रै गर्ने जसलाई टक्सिक पिपुल भनिन्छ, विषाक्त व्यक्तित्वहरू, हरेक कुरामा नेगेटिभ कुरा देख्ने, हरेक कुरा नेगेटिभबाट सुरु गर्ने, यस्ता मान्छेहरूलाई टक्सिक पर्सनालिटी, विषाक्त व्यक्तित्व भनिन्छ। यी मान्छेबाट बस्नुहोस्, किनकि समाचार त नसुनौँला ल, रेडियो बन्द गरे भयो। अब घरैमा हुन्छ त्यो नेगेटिभ कुरा सुनाउने मान्छे, खालि नेगेटिभ कुराबाट सुरु गर्ने मान्छे, खालि कचकच गर्ने मान्छे, यस्ता मान्छेबाट पनि बच्नुपर्छ, अनि मात्रै दिमाग जोगिन्छ। अब यी मान्छेहरूमा ध्यान गयो भने के हुन्छ? दिमाग बिस्तार बिस्तारै कमजोर हुँदै जान्छ। त्यसकारण तिन कुरा, खानपानको कुरा, नेगेटिभ समाचारको कुरा र यस्ता कचकच्या कचकच्या मान्छेहरू, यी तिन चिजबाट जोगिन सकेन भने हामी उमेरको साथसाथमा दिमाग छिटो छिटो बर्बाद हुँदै जान्छ, र दिमाग बर्बाद हुँदै गएपछि जीवनमा जोगाएका सबै कुरा तहस नहस, तितर बितर असरल पर्दै जान्छ। अब यो त समस्याको कुरा गरेँ, अब समाधान के त? वैज्ञानिकहरूकै कुरा गर्छु म। समाधान के त भन्नाले, वैज्ञानिकहरूले यी सबै कुराको एन्टिडोट, यो सबै कुराबाट बच्नु त पर्यो नै, तर सधैँ यी सबै कुराबाट बच्न सकिँदैन। अनि सेफ साइड मैले के गर्न सक्छु भने, मेडिटेसन, वान्स अगेन, यो दैनिक रूपमा ध्यानमा समय दिइयो भने ध्यानबाट यी तिन कुराबाट तहस नहस गरेको ब्रेनलाई ध्यानबाट फेरि रिजुबिनेट गरिरहेको हुन्छ, फेरि त्यसले बनाइरहेको हुन्छ। त्यसकारण त्यसले काउन्टर ब्यालेन्स गर्छ यो भर्खरका न्युज मिडियामा आएको कुरो, किनकि न्युज मिडियामा सबै नेगेटिभ कुरा आउँदैन, पोजिटिभ कुरा पनि आउँछ। त्यो पोजिटिभ कुरालाई मात्रै हेर्ने, नेगेटिभ कुरालाई सरोकारवाला मान्छेलाई छोड्ने बानी बसाल्यौँ भने हामी यो दिमागको, यो जीवनको इन्जिन खराब हुनबाट जोगिन्छौँ। थ्याङ्क यू भेरी मच।